हेलो साथीहरु, आज म तपाईलाई सिकाउन यदि तपाईले मोबाइलमा क्रोम छ तपाईको त्यो क्रोमबाट तपाईले भिडियो अपलोड गरिराख्नु भएको छ पहिला, तर अहिले काम गरिरहेछन् भने तपाईले त्यसमा कसरी अब त्यसको सल्युसन कसरी गर्ने, कसरी सल्भ गर्ने त्यसको बारेमा तपाईलाई भन्न गएको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्दिनु। सबभन्दा पहिला तपाई यहाँ देख्नुहुन्छ यो क्रोम ब्राउजर हो। यहाँ देख्न सक्नुहुन्छ तपाईले यो क्रोम ब्राउजर हो। यो क्रोम ब्राउजर म ओपन गर्छु। देख्न सक्नुहुन्छ क्रोम ब्राउजर ओपन गर्दाखेरि यस्तो इन्टरफेस आउँछ। अनि युट्युब खोल्नु तपाईले youtube.com त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ तपाईको यहाँ अपलोडको अप्सन पहिला हुन्थ्यो। पहिला पनि म क्रोमबाटै अपलोड गरिरहेको थिएँ मोबाइलमा, तर अब के भयो भने नयाँ अपडेट आउँदाखेरि यहाँ मतलब अपलोड भइरहेको छैन। जस्तै कि म एक्जाम्पल तपाईलाई देखाउन गइरहेको छु। सिम्पली यहाँ अपलोडको अप्सनमा क्लिक गरेँ, यहाँ यसमा क्लिक गरेँ, त्यसपछि अपलोड भिडियो चाहिँ यहाँ देख्नुहुन्छ। अपलोड भिडियोमा क्लिक गर्दाखेरि YT स्टुडियोमा डाइरेक्ट मलाई रिडाइरेक्ट गरिदिन्छ। देख्न सक्नुहुन्छ अपलोड भिडियो गर्दाखेरि अब YT स्टुडियो गइहाल्छ। देख्न सक्नुहुन्छ युट्युब स्टुडियोमा आइहाल्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ युट्युब स्टुडियोमा आइहाल्यो तपाईले। अब तपाईले यसबाट तपाईले क्रोमबाट काम गरिरहेछन्। अब तपाईले मोबाइलमा कसरी अपलोड गर्ने, तपाईले कुनै ब्राउजरबाट या त तपाईले युट्युब स्टुडियोबाट नभइकन मतलब तपाईले यहाँ युट्युबबाट नगरिकन युट्युबबाट अलिकति के हुन्छ, अलिकति राम्रो हुँदैन, त्यही भएर तपाईले कुनै ब्राउजरबाट गर्दा झन् राम्रो हुन्छ। त्यही भएर अब तपाईले देख्न सक्नुहुन्छ सिम्पली यहाँ अब तपाईले यसको अल्टरनेटिभ अप्सन मैले ल्याएको छु। तपाईले यहाँ देख्नुहुन्छ ब्रेभ ब्राउजर क्रोम भन्दा पनि राम्रो छ ब्रेभ ब्राउजर। सिम्पली यहाँ ब्रेभ ब्राउजरमा यो तपाईले प्ले स्टोरबाट डाउनलोड गर्नु होला। तपाईले यो ब्रेभ ब्राउजर प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने छ। तपाईले प्ले स्टोरबाट डाउनलोड गर्नु होला। यसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईले डाउनलोड गर्नु होला। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ म सिम्पली ब्रेभ ब्राउजरमा क्लिक गर्छु। ब्रेभ ब्राउजरमा क्लिक गर्दाखेरि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ तपाईको। यहाँ जस्ताको त्यस्तै छ देख्न सक्नुहुन्छ तपाईले। क्रोम ब्राउजरमा अघि जस्ताको थियो त्यस्तै यहाँ पनि छ, तर यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ यसमा लोगो रहेछ यस्तो ब्रेभको। अनि सिम्पली तपाईले यहाँ ट्याप गर्नुपर्छ। यहाँ यही टाइप गर्नु तपाईले। यो तपाईले प्ले स्टोरबाट डाउनलोड गर्नु तपाईले आईडी पासवर्ड हालेर युट्युबको, अनि तपाईले लगइन गरिसकेपछि तपाई यहाँ अब खोल्नु होला। खोल्दाखेरि यस्तो इन्टरफेस हो तपाईको। सिम्पली यसमा ट्याप गर्नु तपाईले। ट्याप गर्दाखेरि फेरि अप्सन आउँछ यस्तै क्रोम जस्तै, तर यसमा रिडाइरेक्ट हुँदैन। युट्युब स्टुडियोमा तपाईको रिडाइरेक्ट हुँदैन। सिम्पली यहाँ देख्नु सिम्पली यसमा ट्याप गर्नु अपलोड भिडियोमा सिम्पली क्लिक गर्दाखेरि यस्तो इन्टरफेस आउँछ तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले केही टाइम लिनेछ, केही विदिन सेकेन्ड। त्यसपछि अब तपाई यहाँ अप्सन चाहिँ देख्न सक्नुहुन्छ ड्र्याग एन्ड ड्रप भिडियोज, यहाँ भिडियो फाइल्स टु अपलोड। सिम्पली यसमा सेलेक्ट फाइलमा क्लिक गर्नु तपाईले। त्यसपछि क्लिक गर्दाखेरि यस्तो इन्टरफेस आउँछ। अब फाइल्समा जानु होला। सिम्पली यहाँ फाइल्समा गइसक्यो तपाई देख्न सक्नुहुन्छ एउटा भिडियो अपलोड गरेको थियो पहिला नै, तर त्यही भिडियो एक्जाम्पल गरे म तपाईले देख्नु। सिम्पली यसमा क्लिक गर्नु तपाईले। यसमा क्लिक गर्दाखेरि देख्न सक्नुहुन्छ अब तपाईको यहाँ माथि गएर देख्न सक्नुहुन्छ तपाईले। अब यहाँ तपाईले देख्नुहुन्छ यसरी तपाईले अपलोड गर्न सक्नुहुन्छ। क्रोमबाट न काम गरेन भने तपाईले यहाँ ब्रेभ ब्राउजरबाट मोबाइलमा गर्न सक्नुहुन्छ। क्रोम ब्राउजर काम गर्छ कम्प्युटरमा डेस्कटपमा, तर मोबाइलमा काम गरिरहेको छैन अपलोड गर्नको लागि त्यो बेला। त्यही भएर तपाईले ब्रेभ ब्राउजर युज गर्नु। जस्तै कि अब यहाँ तपाईको अप्सन छ। अब तपाईले यहाँबाट डिटेल चाहिँ यहाँ दिन्छ डिटेल मोनेटाइजेसन भिडियो एलिमेन्ट्स चेक भिजिबिलिटी। अब तपाईले यहाँबाट पुरा गर्नु छ। यहाँ डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ तपाईले। यहाँ डिस्क्रिप्सन लेख्नु होला तपाईले। यहाँ थम्बनेल अपलोड गर्नुपर्छ, थम्बनेल अपलोड गर्नु तपाईले। त्यसपछि अब तपाईले यहाँ प्लेलिस्ट चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ यस नोको अप्सन रहन्छ। यो मोबाइल जस्तै भइहाल्यो तपाईको। त्यसपछि सो मोरमा क्लिक गर्नु तपाईले। सो मोरमा क्लिक गर्दाखेरि यहाँ तपाईको देख्न सक्नुहुन्छ अब तपाईले यहाँ ट्याग अपलोड मतलब ट्याग हाल्नु पर्ने छ, ट्याग हाल्नु होला तपाईले। त्यसपछि यहाँ लास्टको अप्सन छ, यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट अप्सन रहेछ। नेक्स्टमा यहाँबाट तपाईले अगाडि बढ्न सक्नुहुन्छ। पुरा यसरी तपाईले अपलोड गर्न सक्नुहुन्छ मोबाइलबाट, तर क्रोम ब्राउजरमा काम गरेको छैन तपाईले यहाँ ब्रेभ ब्राउजर युज गर्नुपर्ने छ। मोबाइलमा मात्र मैले भनेको छु, कम्प्युटरमा त काम गर्छ डेस्कटपमा पिसीमा। तर मोबाइलमा यसरी अपलोड गर्न सक्नुहुन्छ तपाईले ब्रेभ ब्राउजर युज गरेर तपाईले भिडियो अपलोड युट्युबमा। आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियो मन पर्ने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्यांक यू सो मच, धन्यवाद।